हेलो वेलकम सबैजनालाई मेरो च्यानलमा स्वागत छ र आज हामी भिडियोमा कुरा गर्दैछौँ के को बारे त फ्याक्टर्स एफेक्टिङ ड्रग एब्जर्प्सन है। सो हाम्रो आजको टपिक छ फ्याक्टर्स एफेक्टिङ ड्रग हैन एब्जर्प्सन। सबभन्दा पहिला के कुरा इम्पोर्टेन्ट कुरा छ त यो क्वेसनमा के भन्न खोजेको त है, यानी कि हामीले कुनै पनि ड्रग कुनै पनि माध्यमबाट लियो भने हैन के कुराबाट त्यो ड्रग यानी कि हाम्रो अल्टिमेटली एब्जर्ब भएर जहिले पनि मानव कि कुनै ड्रग तपाईँले खानुभयो होइन, सो यो ड्रग खाएपछि यो ड्रग अल्टिमेटली त जाने भनेको ब्लडमा हो हैन। अब ड्रग जुन ब्लडमा जानुभन्दा पहिला त यत्तिकै अब त्यहाँ त धेरै बिचमा ब्यारियरहरू छन् हैन। मानौ तपाईँले खानुभयो भने सबभन्दा पहिला त त्यो मुखमा गयो, मुखबाट इसोफेगसमा गयो, त्यहाँबाट स्टोम्याकमा गयो, इन्टेस्टाइनहरूमा गयो, अनि अल्टिमेटली ड्रग के भयो त्यहाँको एब्जर्ब भएर ब्लडमा गयो। ब्लड पछि हामीले पढेछौँ कि पहिला त्यसपछि पोर्टल भेनमा जान्छ, पहिला त्यसपछि लिभरमा जान्छ, त्यसपछि बल्ल मेन ब्लड सर्कुलेसनमा जान्छ हो कि होइन। त तपाईँले के हेर्नुभयो त कि तपाईँलाई ब्लडमा जुन मेन सर्कुलेसनमा जानुभन्दा पहिला त धेरै किसिमको के रहेछ त हैन। सो मेन सर्कुलेसनमा जानुभन्दा पहिला त धेरै किसिमको तपाईँलाई के रहेछ त आई मिन धेरै किसिमको ब्यारियरहरू रहेछ, धेरै किसिमको रुकावट बाधा दिने कुराहरू रहेछन् है। सो यो ब्यारियर रुकावट बाधा दिने कुराहरू हुन्छन् नि, सो त्यो कुराहरू तपाईँको बडीमा पनि भएको कुराहरू हुनसक्छ वा ड्रग आफैमा पनि उसलाई कति किसिमको ड्रगहरू इजिली एब्जर्ब हुन्छ, कति किसिमको ड्रगहरू राम्ररी एब्जर्ब हुँदैन हैन। सो ड्रगको पनि कुराहरूमा भर पर्छ हैन। अर्को चाहिँ तपाईँलाई के भन्छ ड्रगको पनि कुरामा भर पर्छ र अर्को चाहिँ मान्छेको उसको बडी कस्तो छ, बडीको अर्ग्यान्सहरू कस्तो छ, त्यसमा पनि तपाईँलाई कति एब्जर्ब हुन्छ भन्ने कुरामा भर पर्छ है। सो यसलाई ब्रोडली हामीलाई जति पनि फ्याक्टर्स छन् नि हैन, जति पनि फ्याक्टर्स एफेक्टिङ द ड्रग एब्जर्प्सन छन् त्यसलाई हामी ब्रोडली हामीले दुईवटा क्याटेगोरीमा विभाजित गर्न सक्छौँ। एउटा भनेको फिजियोलोजिकल प्रोपर्टिज अफ ड्रग, के त एउटा भनेको फिजियोलोजिकल प्रोपर्टिज अफ ड्रग, फिजियोलोजिकल प्रोपर्टिज अफ ड्रग, यानी कि त्यो जुन ड्रग जुन छ फिजियोलोजिकल प्रोपर्टिज अफ ड्रग भन्नाले ड्रगको जुन आफ्नो जुन प्रोपर्टी हुन्छ हैन, ड्रगको साइज कति छ हैन, ड्रग कति कुन साइजको ड्रग छ, त्यसै गरी ड्रगको पीएच भ्यालु कति छ, ड्रगको स्टेबिलिटी कस्तो छ हैन, ड्रगको कति रेटमा डिजोल्युसन हुन्छ, त्यो सबहरू ड्रगको फिजियोलोजिकल प्रोपर्टिज भयो। त्यसै गरी अर्को प्रोपर्टिज के हुन्छ त तपाईँलाई फार्मास्युटिकल प्रोपर्टी, के त फार्मास्युटिकल प्रोपर्टी है, फार्मास्युटिकल प्रोपर्टिज फार्मास्युटिकल प्रोपर्टिज भन्नाले अब चाहिँ जस्तो ड्रगको म्यानुफ्याक्चरिङ गर्ने बेला के कसरी म्यानुफ्याक्चर भएको ड्रग हो हैन, उसलाई कस्तो फर्ममा तपाईँले दिइराख्नु भएको छ, क्याप्सुल फर्ममा दिइराख्नु भएको छ कि तपाईँले अब ट्याब्लेट फर्ममा दिइराख्नु भएको छ हैन, कहाँ स्टोर गर्नुभएको थियो, त्यो ड्रग कति बेरमा तपाईँको बडीमा डिजल्भ हुन्छ। सो हामी कुरा गर्छौँ मैले तिनीहरूको बारे। र अर्को एउटा तेस्रो फ्याक्टर हुन्छ पेसेन्ट रिलेटेड फ्याक्टर्स, यानी पेसेन्टको आफ्नो पनि फ्याक्टर हुन्छ नि त जहिले पनि। जस्तो त्यही ड्रग एउटा बच्चालाई एब्जर्ब गर्न दियो भने र एउटा एडल्ट मान्छेमा एब्जर्ब गर्न दियो भने फरक हुन्छ क्या कुरा। सो पेसेन्ट रिलेटेड फ्याक्टर्स पनि हुन्छन् है। सो पेसेन्ट रिलेटेड फ्याक्टर्स, सो ब्रोडली हामीले यो तीनवटा फ्याक्टर हेर्नुपर्छ, फिजियोलोजिकल प्रोपर्टी ड्रग के हो, फार्मास्युटिकल प्रोपर्टी ड्रगको के हो र पेसेन्टमा के फ्याक्टरहरू छ हामी हेर्दै जान्छु मैले। तर मैले तपाईँहरूको लागि सजिलो बनाउनको लागि मैले बेसिकली दुईवटा मात्रै फ्याक्टरमा डिभाइड गरेँ है। सो मैले के गरेँ अलिक जो कुराहरूलाई अलिक मोडिफाई गरिदिएँ र मैले दुईवटा मात्रै फ्याक्टर बनाएँ। एउटा भनेको फार्मास्युटिकल फ्याक्टर, के त फार्मास्युटिकल फ्याक्टर, र अर्को भनेको तपाईँलाई मैले अर्को फ्याक्टर बनाइदिएँ फार्माकोलोजिकल फ्याक्टर, के त फार्माकोलोजिकल फ्याक्टर। हेर्नुहोस् अब यो फार्माकोलोजिकल फ्याक्टरमा दुईवटा फ्याक्टर आउँछ क्या, तपाईँलाई जुन पेसेन्ट रिलेटेड फ्याक्टर पनि यसमै आउँछ र फिजियोलोजिकल प्रोपर्टिज पनि यसमै आइदिन्छ। त्यो तपाईँले दुईवटा फ्याक्टर मात्रै राख्नुहोस्, एउटा फार्मास्युटिक फ्याक्टर र फार्माकोलोजिकल फ्याक्टर, ठिक छ नि, कुरा फरक छ। अब हामी हेरौँ फार्मास्युटिकल फ्याक्टर। लेट्स सी द फार्मास्युटिकल फ्याक्टर है। हेर्नुहोस् अब फार्मास्युटिकल फ्याक्टरमा सबभन्दा पहिलो जुन कुरा हामी डिस्कस गर्छौँ त्यसको हाम्रो पार्टिकल साइज, के त पार्टिकल साइज। हेर्नुहोस् सिम्पल कुरा भाइ, जुन ड्रगको जुन मोलिक्युल छ जति धेरै सानो भयो त्यति धेरै इजिली एब्जर्प्सन हुनसक्छ हो कि होइन। सो यसको मतलब के भयो, से लेसर द पार्टिकल साइज, लेसर पार्टिकल साइज हैन, ग्रेटर इज के हुन सक्छ त, ग्रेटर इज
एब्जर्प्सन त्यति बढी के हुन्छ त्यो ड्रगको एब्जर्प्सन हुँदैन। जति धेरै सानो साइज हुन्छ त्यति इजिली ऊ जता पनि जान सक्छ। ठिक छ नि। जति धेरै तपाईँले पार्टिकल साइज पायो त्यति धेरै के भयो त त्यो ड्रगको एब्जर्प्सन बढ्यो है। ठिक छ नि। अब अर्को कुरा तपाईँले के भयो त अब सेकेन्ड कुरा हेरौँ हामीले। अब सेकेन्ड कुरा हामीले के हेर्न सक्छौँ त जस्तो त्यो ड्रगको अब मानौँ कि साल्ट फर्ममा छ कि छैन, त्यो ड्रग के फर्ममा छ कि छैन, साल्ट फर्ममा छ कि छैन है। तपाईहरूले जहिले पनि ड्रगको तपाईँको जुन मैले कति छिटो हेर्नु कुनै पनि ड्रग मैले खाएँ भने नि, जस्तो मानौँ कि मैले कुनै पनि ड्रग खाएँ भने लेट्स सपोज यो ड्रग मैले अब मेरो स्टोम्याकमा गयो। अब स्टोम्याकमा गइसकेपछि यो ड्रग यहाँबाट त अब पहिला टुट्न सुरु गर्छ नि त। अनि त्यो टुट्न सुरु गरेपछि त्यो टुट्ने जुन रेट हुन्छ ड्रगको, जुन जति बेरमा त्यो आई मिन त्यहाँ डिजल्भ हुन्छ होइन। सो त्यो डिजल्भ हुने जुन रेट हुन्छ त्यसलाई हामीले के भन्छौँ, डेजुलुसन रेट भन्छौँ। के भन्छौँ, डेजुलुसन रेट। यानि कति बेरमा त्यो ड्रग डिजल्भ हुन्छ, यानि कि त्यो ड्रग पुरा एउटा ड्रगबाट एउटा क्याप्सुलबाट एउटा ट्याब्लेटबाट पुरै पाउडर फर्ममा त्यो डिजल्भ भइहाल्छ। त्यो रेटलाई हामीले के भन्छौँ, डेजुलुसन रेट भन्छौँ। अब तपाईँले यस्तो मानौँ कि लिभोसिट्रिजिन वा सिट्रिजिनै हेर्नुहुन्छ, तपाईँ पत्तामा जहिले पनि के हेर्नुहुन्छ, जस्तो लेखेको हुन्छ लिभोसिट्रिजिन हाइड्रोक्लोराइड ट्याब्लेट वा कहिलेकाहीँ लेखेको हुन्छ फेनिटोइन सोडियम। जब ड्रग लिभोसिट्रिजिन मात्रै छ, ड्रग फेनिटोइन मात्रै छ, तैपनि लेखेको हुन्छ लिभोसिट्रिजिन हाइड्रोक्लोराइड ट्याब्लेट वा फेनिटोइन सोडियम। यस्तो किन त? किन चाहिँ हामीले ड्रगलाई HCl सँग कम्बाइन गरिदिएछौँ, सोडियमसँग कम्बाइन गरिदिएको छौँ? यस्तो किन गरेको हुन्छ? किनकि के देखियो कि तपाईँले डाइरेक्ट यदि मानौँ कि मैले लिभोसिट्रिजिनै दिएँ वा मैले फेनिटोइन मात्रै दिएँ भने त्यो ड्रगको रेजोल्युसन रेट यानि बडीमा गएर उसले जुन डिजल्भ हुने रेट जुन छ त्यो के हुन्छ, बढी हुन्छ, कम हुन्छ। तर तपाईँले यसले सोडियमसँग मिलाइदिनु भयो वा कुनै HClसँग मिलाइदिनु भयो भने त्यो ड्रगको जुन डिजल्भ हुने जुन रेट हुन्छ त्यो के हुन्छ, तपाईँले बढिहाल्छ। अब यानि कि कुनै ड्रग पहिला मानौँ कि 5 सेकेन्डमा डिजल्भ भइहाल्थ्यो भने अब त्यो ड्रग यदि तपाईँले सोडियम HClसँग मिलाइदिनु पर्छ भने 2 सेकेन्डमै डिजल्भ भइहाल्छ। त्यसो के बुझ्नुभयो भने कुनै पनि ड्रग जुन साल्ट फर्ममा हुन्छ नि त त्यो ड्रग इजिली मतलब एकदम लेस टाइममा उसको डिजल्भ भइहाल्छ। यानि डिजोल्युसन रेट के हुन्छ, उसको फास्टर हुन्छ साल्ट फर्ममा भएको ड्रग। तर जुन ड्रग साल्ट फर्ममा हुँदैन, जस्तो मानौँ मात्रै लिभोसिट्रिजिन भयो होइन वा मात्रै फेनिटोइन भयो भने यो ड्रगको डेजोल्युसन रेट कम हुन्छ इन कम्पेरिजन टु लिभोसिट्रिजिन हाइड्रोक्लोराइड एसिड, लिभोसिट्रिजिन HCl वा फेनिटोइन सोडियम। ठिक छ नि। त्यही भएर युजुअली के गरिन्छ त ड्रगहरूमा कुनै न कुनै साल्ट एसिड बेसहरू एड गरिसकेको हुन्छ ताकि त्यो ड्रगलाई हामीले साल्ट फर्ममा क्रिएट गरिदिउँ। साल्ट फर्ममा त्यो ड्रगलाई क्रिएट गर्ने बित्तिकै त्यो ड्रगको जुन डेजोल्युसन रेट हुन्छ यानि डिजल्भ हुने रेट त्यो बढिहाल्छ। यानि इजिली लेस टाइममा त्यो ड्रग के भइहाल्छ, तपाईँको बडीमा डिजल्भ भइहाल्छ। र जति छिटो डिजल्भ भयो त्यति छिटो कता जान सक्छ त, ब्लडमा जान सक्छ। त्यो छिटो कहाँ जान सक्छ, ब्लडमा। सो यो यसमा के लेख्नुपर्छ कि इट इज सीन दैट some drugs get readily absorbed, readily भनेको फास्टली, readily absorbed on salt form। कस्तो फर्ममा इजिली एब्जर्ब हुन्छ, साल्टको फर्ममा इजिली एब्जर्ब हुन्छ रेदर देन द प्यारेन्ट फर्म भन्दा मतलब उसको जुन जस्तो थियो त्यो भन्दा बढी कुन फर्ममा बढी इजिली एब्जर्ब हुन्छ त, साल्ट फर्ममा हुन्छ। सो त्यही भएर चाहिँ हामीले ड्रगहरूलाई युजुअली साल्ट फर्ममा हामीले युज गर्छौँ रेदर देन द प्यारेन्ट फर्म। जस्तो इक्जाम्पलको लागि हामीले यहाँ लेखिहालौँ इक्जाम्पल। जस्तो लेट सपोज कि प्यारेन्ट फर्म के थियो, मात्र लिभोसिट्रिजिन है, तर साल्ट फर्म के भयो, लिभोसिट्रिजिन होइन हाइड्रोक्लोरिक एसिड HCl। सो लिभोसिट्रिजिन मात्रै दिए पनि त हुन्थ्यो, तर लिभोसिट्रिजिनलाई HClसँग किन कम्बाइन गरायो, ताकि त्यो कुन फर्ममा आइहालोस्, साल्ट फर्ममा। र एकचोटि त्यो ड्रग साल्ट फर्ममा आयो त उसको एब्जर्प्सन के भइदियो, फास्टर भइदियो, उसको डिजोल्युसन रेट फास्टर भइदियो। ठिक छ नि। सो यो दुईवटा अहिलेसम्म हामीले फार्मास्युटिकल फ्याक्टरमा दुईवटा फ्याक्टर हेऱ्यौँ। हेलो गाइज, अब हामीले हेरौँ त यो पिक्चरमा तपाईँ के देखिन सक्नु भइरहेछ। तपाईँले लिभोसिट्रिजिन यहाँ नाम लेखेको छ डाइहाइड्रोक्लोराइड, हेर्नुहोस् त लिभोसिट्रिजिन डाइहाइड्रोक्लोराइड, यानि कि यहाँ के गरेछ, दुईवटा HClलाई मिलाइदिएको छ। किन मिलाउनु पर्यो त, किनभने हामीले यो ड्रगलाई साल्ट फर्ममा गर्न खोज्यौँ।
ताकि साल्ट फर्ममा ड्रग हुने बित्तिकै त्यसको एब्जर्प्सन के भइहाल्छ, उसको फास्ट भइहाल्छ, उसको डिजोल्युसन रेट यानी डिजल्भ हुने जुन रेट छ त्यो के भइहाल्छ, फास्टर भइहाल्छ। त यही भन्ने इक्जाममा इट इज सिन द्याट, जस्तो यही हेर्नुहोस् यो ड्रग छ पेन्टोप्राजोल है। सो यो पेन्टोप्राजोलमा हेर्नुहोस् त तपाईँले राम्ररी हेर्नुहुन्छ भने अब त्यस्तो राम्रो त यहाँ त देखिरहेको छैन, तर अरू तपाईँको घरमा पनि पेन्टोप्राजोल होइन, पेन्टोप्राजोल सोडियम ट्याब्लेट लेखेको छ यहाँ है। सो पेन्टोप्राजोल सोडियम ट्याब्लेट लेख्ने बित्तिकै के भयो, साल्ट फर्ममा गर्न खोजेको हो ताकि एब्जर्प्सन के होस्, फास्टर होस् र काम यसले चाँडो गरोस्। ठिक छ, हेर्नुहोस् फार्मास्युटिकलमा जुन तेस्रो फ्याक्टर छ यसको नाम छ तपाईँले के, क्रिस्टलाइन फर्म। के अरे बाबु, क्रिस्टलाइन फर्म। अब यसको मिनिङ के भयो हेर्नुहोस्, यसको मिनिङ के भयो कि कति जुन तपाईँलाई जुन ड्रग हुन्छ होइन, कति ड्रग हुन्छ त्यो ड्रगहरूको तपाईँलाई जुन एब्जर्प्सन छ त्यो योमा डिपेन्ड गर्छ कि त्यसको ड्रगको, हेर्नु हरेक ड्रग त केही न केही साल्ट फाल्ट केही न केही त हुन्छ नि, ठिक छ नि। हरेक ड्रगको तपाईँलाई क्रिस्टल हुन्छ क्या, ड्रगको के हुन्छ, क्रिस्टल हुन्छ। सो द एब्जर्प्सन अफ सम ड्रग, एब्जर्प्सन अफ सम ड्रग केही ड्रगको एब्जर्प्सन हुन्छ डिपेन्ड अन केमा भर पर्छ त, इट्स क्रिस्टलाइन फर्म। यानी कि त्यसको त्यो ड्रगको बाबु क्रिस्टल कस्तो छ त, त्यो ड्रगको क्रिस्टल कस्तो छ, त्यो ड्रगको क्रिस्टल कस्तो छ। हेर्नुहोस् तपाईँले पढ्नुभयो होला क्रिस्टलाइजेसन, तपाईँले पढ्नुभयो होला होइन 11-12तिरमा होइन, कतिमा पढ्छ त भाइ, केमिस्ट्रीमा भन्छ क्रिस्टलाइजेसन, यानी क्रिस्टल बन्ने प्रोसेसलाई के भन्छ हामी, क्रिस्टलाइजेसन। सबै ड्रगमा केही न केही क्रिस्टल हुन्छ है। त त्यो ड्रग जुन हुन्छ त्यो ड्रगको आफ्नो, हरेक ड्रगको आफ्नो आफ्नो क्रिस्टल हुन्छ, जसलाई हामीले के फर्म भन्छौँ, क्रिस्टलाइन फर्म भन्छौँ। के भन्छ तपाईँलाई, सबै ड्रगको आफ्नो आफ्नो क्रिस्टलाइन फर्म छ। अब त्यही अनुसारको उसको के छ, एब्जर्प्सन पनि छ। ठिक छ, बुझ्नुभयो नि। यसमा धेरै ठुलो कुरा केही पनि छैन। यसको इक्जाम्पलमा खालि के याद राखिहाल्नुहोस्, जस्तो एउटा क्लोरामफेनिकोल छ, के छ ड्रग, क्लोरामफेनिकोल है। अब यो क्लोरामफेनिकोल जुन ड्रग छ तपाईँले बाबु होइन, हेर्नुहोस् यो क्लोरामफेनिकोल पाल्मिटेट एउटा भनेर आउँछ, ठिक छ नि, के भनेर आउँछ, क्लोरामफेनिकोल पाल्मिटेट, र एउटा हुन्छ क्लोरामफेनिकोल। हेर्नुहोस् मानौ कि यो क्लोरामफेनिकोल ड्रग हो एउटा, यो ड्रग खासमा एउटा के हो त, एन्टिबायोटिक हो। के हो त, एउटा एन्टिबायोटिक्स हो। अब यो ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक जुन छ क्लोरामफेनिकोल, यो एन्टिबायोटिक कोसँग लेखेको हुन्छ क्लोरामफेनिकोल पाल्मिटेट। ठिक छ, त यसमा उसको क्रिस्टल के हो त, खासमा पाल्मिटेट हो। अब कहिलेकाहीँ क्लोरामफेनिकोल पाल्मिटेट नभएर यस्तो लेखेको हुन्छ क्लोरामफेनिकोल नोभिबुसिन, के त, नोभिबुसिन। त यो यसमा क्लोरामफेनिकोलको क्रिस्टल के छ, नोभिबुसिन। हेर्नुहोस् ड्रग एउटै छ, तर मानौ एउटा कम्पनी, मानौ कुनै एउटा कम्पनी छ त्यसले पाल्मिटेटवाला ड्रग बनाइदियो क्लोरामफेनिकोलकै, एउटा अर्को कम्पनी छ त्यसले नोभोबुसिनवाला बनाइदियो क्लोरामफेनिकोलकै। त के देखियो कि क्लोरामफेनिकोलको पाल्मिटेटवाला जुन ड्रग थियो त्यो धेरै छिटो एब्जर्ब हुन्थ्यो इन कम्पेरिजन टु क्लोरामफेनिकोलको नोभिबुसिनवाला ड्रग होइन। त अब हेर्नुहोस् पक्कै पनि यो ड्रग बढी छिटो एब्जर्ब हुन्छ भने यो ड्रगको दाम के होला, बढी होला, यो ड्रगको दाम के होला, सस्तो होला। त्यही भएर कहिलेकाहीँ तपाईँ हेर्नुहुन्छ कति ड्रगमा मानौ कि दुईवटा कम्पनी छ होइन, एउटै दबाई हुन्छ, मानौ कि दुईटै कम्पनीले के बनाउँछ, क्लोरामफेनिकोलै बनाउँछ, तर एउटाको दबाई हुन्छ सस्तो, अर्कोको दबाई के हुन्छ, महँगो। किन यस्तो भएको हो, किनभने हुनसक्छ यो ड्रगको जुन क्लोरामफेनिकोलमा यसमा जुन क्रिस्टल युज गरेको छ त्यो क्रिस्टल सस्तोवाला क्रिस्टल होला, यहाँ जुन क्रिस्टल युज गरेको छ त्यो कस्तोवाला होला, महँगोवाला क्रिस्टल होला। तपाईँ महँगो क्रिस्टल युज गर्छ त राम्रो एब्जर्प्सन हुन्छ, सस्तो क्रिस्टल युज गर्छ त एब्जर्प्सन के भइहाल्छ, राम्रो अलिक डिले गरी गर्छ, अलिक ढिलो एब्जर्प्सन हुन्छ। बुझ्नुभयो नि कुरा। त मतलब ड्रगको एब्जर्प्सन केमा पनि डिपेन्ड गर्छ त, त्यो ड्रग कस्तो क्रिस्टलबाट बनेको छ होइन, त्यो ड्रगमा कस्तो क्रिस्टलाइन फर्म छ। ठिक छ। फार्मास्युटिकल फ्याक्टरमा जुन चौथो फ्याक्टर छ त्यो भनेको हो वाटर अफ हाइड्रेसन। के त, वाटर अफ हाइड्रेसन। अब हेर्नुहोस् यो के भनेको हो त, हेर्नुहोस् सजिलो कुरा छ। के कुरा छ यो, सजिलो कुरा छ। हेर्नुहोस् के हुन्छ, जति बेलै याद राख्नुहोस् कि मैले अघिको भर्खरै के को कुरा गरेन, के को नाम लिएको थिएँ, क्रिस्टलाइन फर्मको। ठिक छ। हरेक ड्रगको आफ्नो एउटा क्रिस्टलाइन फर्म हुन्छ र हरेक ड्रगको क्रिस्टलाइन फर्म छ भने यो क्रिस्टलाइन फर्मले केसँग कम्बाइन गर्छ, जहिले पनि वाटरसँग कम्बाइन गर्छ। केसँग कम्बाइन गर्छ बाबु, वाटरसँग कम्बाइन गर्छ। अब हेर्नुहोस् कति, अब हेर्नुहोस् के हुन्छ, तपाईँलाई
बुझ्नुभयो नि द मेनी ड्रग एसोसिएट विथ वाटर हेर्नुहोस् कति ड्रगले के गर्छ त एक्चुअली सरी मैले उल्टो भनिदिइहालेँ यो के हुन्छ खासमा सुरुमा जुन तपाईँ ड्रग दिनुहुन्छ नि ड्रग होइन त्यो ड्रगले के गर्छ तपाईँको बडीमा गएपछि केसँग कम्बाइन गर्छ वाटरसँग र वाटरसँग कम्बाइन गरेपछि बल्ल यो के बन्छ त क्रिस्टल बन्छ त क्रिस्टलाइन फर्म बन्छ ठिक छ नि अब हेर्नुहोस् त तपाईँको बडीमा ड्रग र पानी मिलेर क्रिस्टल बन्यो नि होइन अब के हुन्छ त तपाईँलाई कि त सबै ड्रगको आफ्नो आफ्नो एउटा एबिलिटी छ कि कति वाटर उसले समात्छ अब जसको धेरै जति बढी क्रिस्टलाइन फर्म हुन्छ जति बढी H2O एब्जर्ब गर्छ त्यति बढीवटा के बन्छ हामीले के पढ्थ्यौँ जति बढी क्रिस्टल त्यति बढी के इन्क्रिज रेट अफ एब्जर्प्सन सो जति बढी क्रिस्टल त्यति बढी रेट अफ एब्जर्प्सन सो एक्जाममा लेख्ने कि whenever the drugs is taken होइन it combines with water and whenever it combines with water it make the crystalline form ठीक it make the crystalline form and once the crystalline form is made होइन once the crystalline form is made then those drug have higher rate of absorption ठीक छ यति लेखिदिने खतम भइहाल्यो होइन त हेर्नुहोस् वाटरसँग कम्बाइन गरियो जब ड्रग होइन वाटरसँग जब ड्रग कम्बाइन गरियो त यसले के बनायो त क्रिस्टलाइन फर्म बनायो के बनायो क्रिस्टलाइन फर्म बनायो सो यस्तो क्रिस्टलाइन फर्मलाई हामीले अर्को भाषामा के पनि भन्छौँ हाइड्रेट्स पनि भन्छौँ के भन्छौँ हाइड्रेट्स पनि भन्छौँ बुझ्नुभयो नि कुरा सो क्रिस्टलाइन फर्म भनेकै के हो त हाइड्रेट्स हो र यसैलाई हामीले वाटर अफ हाइड्रेसन पनि भन्छौँ के भन्छौँ हाइड्रेसन ठिक छ हेर्नुहोस् तपाईँले के भन्छ कति ड्रगहरूमा अब तपाईँले पाँचौँ फ्याक्टर के छ नेचर अफ एक्सिपिएन्ट्स के त नेचर अफ एक्सिपिएन्ट्स होइन एक्सिपिएन्ट्स एन्ड एडजुभेन्ट के त नेचर अफ एक्सिपिएन्ट्स एन्ड एडजुभेन्ट्स हेर्नुहोस् सजिलो कुरा छ हेर्नुहोस् मानौ कि मैले लेट सपोज कि मैले पारासिटामोल ड्रग बनाइरहेको छु मैले के बनाइरहेको छु पारासिटामोल ड्रग बनाइरहेको छु अब यो ड्रग त मलाई पक्कै पनि जब बनेको होला त यो त एउटा पाउडर फर्ममा होला तर यसलाई म यो पाउडर फर्मलाई जब म एउटा ट्याब्लेटमा कन्भर्ट गर्छु ठिक छ त्यो सबै पाउडरको मोलिक्युल्सहरूलाई ग्रानुल्सहरूलाई मैले एकै ठाउँमा बाइन्ड गर्नु पर्यो कि परेन बाइन्ड गर्नु पर्यो सो बाइन्ड गर्नको लागि मलाई ड्रगहरूलाई त मानौ कि मतलब बाइन्ड गर्नको लागि केही एजेन्ट चाहिन्छ जसले यसलाई पाउडर फर्मबाट के फर्ममा लगिदिन्छ सोलिड फर्ममा ट्याब्लेट फर्ममा ठिक छ नि सो त्यसको लागि मलाई के चाहिन्छ तर बाइन्डिङ एजेन्ट चाहिन्छ के चाहिन्छ बाइन्डिङ एजेन्ट चाहिन्छ अर्को कुरा कहिलेकाहीँ म ड्रग दिन्छु भने त्यो ड्रग मानौ यो लेट सपोज यो पारासिटामोल धेरै तितो ड्रग हो मानौ यसको मोलिक्युल धेरै तितो छ अब मान्छेले मुखमा हाल्ने बित्तिकै उसलाई भइहाल्छ उल्टी त यस्तो ड्रगसँग यदि मैले डाइरेक्ट यही ड्रग दिइहालेँ मानौ तपाईँलाई त तपाईँ त उल्टी गरिहाल्नुहुन्छ ड्रगै खान सक्नुहुन्न त मैले यो ड्रगसँग केही कुराहरू एड गरिदिन्छु मैले केही कुरा के गरिदिन्छु एड गरिदिन्छु त एड गरिदिने भन्छु केही कुराले जब एड गर्छु नि त त्यस्तो कुराले के भन्छ एडजुभेन्ट एजेन्ट भन्छ के भन्छ एडजुभेन्ट एजेन्ट सो म जे पनि कुरा ड्रगमा एक्स्ट्रा रूपीले एउटा एक्स्ट्रा तरिकाले मैले जुन ड्रगमा एड गर्छु यस्तो कुराहरूलाई के भन्छ एडजुभेन्ट एजेन्ट भन्छ त एडजुभेन्ट एजेन्ट मानौ यसमा मैले तपाईँलाई कुनै सुगर मिलाइदिएँ यसमा मैले के मिलाइदिएँ मानौ सुगर त सुगर मिलाइदिएपछि यो पारासिटामोल ड्रग जुन अघि तितो लागिरहेको थियो सुगर एउटा एडजुभेन्ट मिलाउने बित्तिकै ड्रग अब मिठो हुन थाल्यो अब बच्चाहरूलाई पनि दिन मिल्यो ठिक छ नि सो ड्रगमा मैले एडजुभेन्ट मिलाइरहेको छु होइन कुनै बेला मैले बाइन्डिङ एजेन्ट मिलाइरहेको छु ठिक छ सो मैले के हुन्छ डिफ्रेन्ट बेला डिफ्रेन्ट कुरामा मिलाउँछु कुनै बेला म बाइन्डिङ एजेन्ट मिलाउँछु कुनै बेला म एडजुभेन्ट मिलाउँछु कुनै बेला दुवै कुरा मिलाइदिन्छु होइन त मैले यहाँ इक्जाम्पल एउटा पो दिएँ सुगर ठिक छ नि त्यही भएर तपाईँ विचार गर्नुभयो होला कति ट्याब्लेट खाने बित्तिकै गुलियो लाग्दैन हो त गुलियो किन लागेको हुन्छ किन एडजुभेन्ट मिलाएको हुन्छ ताकि तपाईँले खानामा इजी होस् तपाईँलाई लागोस् कि म के खाइरहेको छु चक्लेट खाइरहेको छु बुझ्नुभयो नि कुरा त्यही कुराले गर्दाखेरि हामीले ड्रगमा केही कुरा बाहिरबाट एड जब गर्छौँ त्यस्तो एजेन्टलाई के भन्छौँ रे एडजुभेन्ट एजेन्ट तर ड्रगको जुन पाउडरहरू हुन्छ त्यसलाई भाबु एउटै ठाउँमा मिलाउनको लागि त्यसलाई बाइन्ड गर्नको लागि जुन एजेन्ट्सहरू हुन्छ त्यसलाई के एजेन्ट भन्छौँ रे बाइन्डिङ एजेन्ट्स सो हामी हेरौँ अब केही एडजुभेन्ट एजेन्टको नाम हेरौँ र केही बाइन्डिङ एजेन्टको नाम हेरौँ हामीले के हेरौँ त जस्तो केही सो देयर आर
फार्माकोलोजिकली इनर्ट सब्स्टान्स। सो जहिले पनि एड्जुभेन्ट वा एक्सिपिएन्ट जुन हुन्छ त्यसले हाम्रो ड्रगमा केही पनि किसिमको एल्टरेसन गर्नु भएन। अब मानौँ कि यो मैले पारासिटामोलमा केही कुरा एड गरिदिएँ, तर यो एड गरेपछि यसले पारासिटामोलको प्रोपर्टी नै यदि बिगाडिदियो भने यो त यस्तो त ड्रग दिनु, यस्तो त एड्जुभेन्ट राख्नु भएन, हो कि होइन? यो त यस्तो कुरा हाल्नु भयो कि जुन कुराले ड्रगलाई केही पनि इफेक्ट नगरोस्। सो यस्तो मतलब के हुनु पर्यो, दिज एजेन्ट्स सुड बी फार्माकोलोजिकली इनर्ट। फार्माकोलोजिकली के हुनु पर्यो, इनर्ट हुनु पर्यो। इनर्ट मतलब अल्टरनेट नगर्ने, ड्रगको कम्पोजिसनलाई अल्टर नगर्ने। सो यो एजेन्ट्सहरू त फार्माकोलो इनर्ट हुनु पर्यो। यसको के इक्जाम्पलहरू एड्जुभेन्ट एजेन्ट्सहरूको, त्यसको इक्जाम्पलहरू स्टार्च भयो है, ल्याक्टोज भयो, क्याल्सियम सल्फेट भयो, सुगर भयो, गम भयो, ठिक छ नि, ठिक छ। सो यो एजेन्ट्सहरू के हो त एड्जुभेन्ट एजेन्ट्सहरू भयो, ठिक छ। ल्याक्टोलोज, स्टार्च, गम, सुगर, तपाईँलाई यो गम यिनीहरू भयो एड्जुभेन्ट, होइन, ठिक छ। मैले मानौँ कि लेट सपोज एउटा ड्रग थियो सुरुमा पाउडरको फर्ममा, र यो ड्रगमा मैले के मिलाइदिएँ, एड्जुभेन्ट ल्याक्टोज मिलाइदिएँ। मैले के मिलाइदिएँ, ल्याक्टोज। अब यो ड्रग मानौँ कि के फर्म भइहाल्यो, सोलिड फर्म भइहाल्यो। के भइहाल्यो, सोलिड। यो ल त अब यो ड्रगलाई पाउडर फर्ममा जो सोलिड फर्ममा गयो त मानौँ मैले एड गरिदिएँ ल्याक्टोज। अब ल्याक्टुलोज होइन, ल्याक्टोज, ठिक छ नि। अब हेर्नुहोस्, ल्याक्टोज एड गर्ने बित्तिकै के भयो त, अब मान यस्तोवाला ड्रग तपाईँले खानुभयो त ल्याक्टोजको के प्रोपर्टी छ, ल्याक्टोज एउटा इज अ वेटिङ एजेन्ट। के एजेन्ट, वेटिङ एजेन्ट मतलब छिटो भिज्छ क्या यो। के हुन्छ, छिटो भिज्छ। वेटे भनेको भिज्नु, पानीमा यसरी भिज्छ नि, यसरी भिज्छ। त हाम्रो बडीमा, हाम्रो मानव स्टोम्याकमा यो ड्रग जाने बित्तिकै यो ल्याक्टोज यदि छ भने यो ड्रगमा, यो ड्रगले पानीलाई भन्छ आऊ मेरो भित्र। पानीलाई के भन्छ, आऊ मेरो भित्र। सो पानीलाई यो भन्ने बित्तिकै पानी जति छिटो गयो ड्रगमा त्यति छिटो यो ड्रग के भयो, डिजल्भ हुन्छ। जति छिटो यो ड्रगमा पानी आउँछ त्यति यो छिटो ड्रग के हुन्छ, डिजल्भ हुन्छ। र पानीलाई हामीले के भन्छौँ, सल्भेन्ट भन्छौँ। के भन्छौँ, सल्भेन्ट भन्छौँ। पानीलाई हामीले के भन्छौँ, सल्भेन्ट भन्छौँ। त जति त हेर्नुहोस्, ल्याक्टोज के हो त वेटिङ एजेन्ट हो। यानि कि ल्याक्टोजमा सल्भेन्ट पेनिट्रेसन के हुन्छ, इजी हुन्छ। सल्भेन्ट इजिली पेनिट्रेट गरेर भित्र आइहाल्छ ड्रगभित्र, होइन। सो ल्याक्टोज हेल्प इन सल्भेन्ट पेनिट्रेसन, होइन। अनि जति इजिली सल्भेन्ट पेनिट्रेट गर्यो, पेनिट्रेट मतलब छिरियो त्यो ड्रगभित्र, त्यति इजिली ड्रग के भयो, टुट्यो है। सो मोर द ल्याक्टोज, मोर द सल्भेन्ट पेनिट्रेसन, ठिक छ। जति धेरै सल्भेन्ट पेनिट्रेट गर्यो, मोर द डिजोल्युसन, त्यति धेरै के भयो, जति छिटो डिजल्भ हुन्छ त्यति छिटो के हुन्छ, एब्जर्प्सन पनि त छिटो हुन्छ नि। सो मोर द एब्जर्प्सन, ठिक छ नि। यसको मतलब के बुझ्नुभयो कि वेटिङ एजेन्ट, त ल्याक्टोज के एजेन्ट हो त, वेटिङ एजेन्ट। के हो त, वेटिङ एजेन्ट, यानी पानीमा भिज्ने खालको एजेन्ट हो। त्यही भएर तपाईँ यदि कुनै पनि ड्रगमा यदि तपाईँले वेटिङ एजेन्ट युज गर्नुहुन्छ भने एड्जुभेन्टको रूपमा, त त्यति बेला त्यो ड्रगको एब्जर्प्सन के भइहाल्छ, अलि इन्क्रिज भइहाल्छ। बुझ्नुभयो नि, यो कुरा कसरी इन्क्रिज हुन्छ त्यो पनि बुझ्नुभयो। फार्मास्युटिकल फ्याक्टरमा लास्ट फ्याक्टर जुन हामी कुरा गर्छौँ, यसको नाम के हो, डिग्री अफ आयोनाइजेसन। के त, डिग्री अफ आयोनाइजेसन, ठिक छ। अब हेर्नुहोस् के भन्छ तपाईँलाई, यस्तो कुनै पनि ड्रग मानौँ कि लेट सपोज कि एसिडिक ड्रग छ वा बेसिक ड्रग छ है। सो इफ ड्रग इज एसिडिक ड्रग, सो इफ ड्रग इज एसिडिक ओर बेसिक, ठिक छ नि। एसिडिक वा बेसिक ड्रग छ भने यो के हुन्छ, इजिली के भइहाल्छ, आयोनाइज हुन्छ। आयोनाइज भन्नाले जसरी HCl छ भने टुटेर केमा हुन्छ, H+ र Cl मा इजिली कन्भर्ट भइहाल्छ, ठिक छ नि। ल त्यही भनेको छ। सो त्यति अनि जति इजिली यो आयोनाइज भइहाल्यो त्यति के हुन्छ, डिक्रिज के गरिदिन्छ, एब्जर्प्सन। त्यति डिक्रिज के भइहाल्छ,
एब्जर्प्सन उल्टै कम भइहाल्छ। जति फास्टली आयोनाइज भयो त्यति बढी के भयो, एब्जर्प्सन के भइहाल्छ, डिले। किनकि नियम के, किनकि हाम्रो सेल मेम्ब्रेनहरू के छ, हाम्रो बडीमा सेल मेम्ब्रेनहरू लिपिड सोलुबल छ। के छ, लिपिड सोलुबल, यानि कि उनीहरू लिपिडलाई इजिली जान दिन्छ तर चार्ज पार्टिकललाई इजिली जान दिँदैन। अब आयोनाइज भएपछि पार्टिकलहरू के भइहाल्छ, चार्ज, सो इजिली जान दिन्छ, दिँदैन। सो एब्जर्प्सनहरू के भइहाल्छ, स्लो भइहाल्छ, डिक्रिज भइहाल्छ। त त्यही हुन्छ, जति ड्रग एसिडिक बेसिक छ भने त्यति इजिली आयोनाइज भइहाल्छ, जति इजिली आयोनाइज भयो त्यति इजिली अब एब्जर्प्सन हुँदैन, एब्जर्प्सन के भइहाल्छ, उल्टै घटिहाल्छ। त्यही भएर यदि जति ड्रग नन आयोनाइजेबल फर्ममा छ नि, मतलब आयोनाइज यदि छैन भने सो मोर द नन आयोनाइजेबल फर्म, सो मोर द नन आयोनाइजेबल फर्म, जति बढी आयोनाइजेबल ड्रगको फर्ममा छैन, मोर द एब्जर्प्सन, मोर द एब्जर्प्सन। जति बढी आयोनाइजेबल छ भने त्यति बढी डिक्रिज एब्जर्प्सन हुन्छ। तर नन आयोनाइजेबल फर्म धेरै छ, आयोनाइज भएको छैन, त नन आयोनाइजेबल भनेको त चार्ज छैन त्यसमा, त त्यो इजिली के हुनसक्छ, एब्जर्प्सन हुनसक्छ, त्यो बढी एब्जर्प्सन हुनसक्छ। त आयोनाइजेबल इजिली आयोनाइज भयो भने एब्जर्प्सन हुँदैन राम्रो, इजिली आयोनाइजेबल छैन भने एब्जर्प्सन हुन्छ राम्रो। ठिक छ, यो कुरालाई हामीले के भन्छौँ, डिग्री अफ आयोनाइजेसन। यसरी गरी हाम्रो फार्मास्युटिकल फ्याक्टरहरू यति नै हुन्। अब हेर्नुहोस्, फार्मास्युटिकल फ्याक्टरमा त्यो सबै कुरा त्यति मात्रै कुरा थियो जुन ड्रग रिलेटेड कुराहरू थियो, कि भाइ ड्रगको क्रिस्टल छ यस्तो, र ड्रगको आयोनाइजेसन छैन भएको, त ड्रगको मानौ कि क्रिस्टल फर्म छ केही, ड्रगमा एडजुभेन्ट छ केही, होइन, ड्रगको साइज छ केही, ड्रगमा साल्ट छ केही, त्योहरू मतलब हरेक कुरा फार्मास्युटिकल फ्याक्टरमा हामीले सबै कुरा ड्रगको गऱ्यौँ। हामीले मान्छेमा के भएर एब्जर्प्सन हुँदैन त्यो त कुरा गरेन। सो मान्छेको के फ्याक्टर छ जसले ड्रगलाई गडबड गर्छ, एब्जर्प्सन गर्न वा गर्दैन, त्यो फ्याक्टरहरूलाई हामीले के भन्छौँ, फार्माकोलोजिकल फ्याक्टर्स। ठिक छ, सबभन्दा पहिलो फ्याक्टर हामी पढ्छौँ फुड। के त, फुड। हेर्नुहोस्, फुडले के गर्छ जहिले पनि याद राख्नुहोस्, एब्जर्प्सन के हुन्छ, एब्जर्प्सन फास्ट अकर इन इम्प्टी स्टोमक। केमा त, यानि कि खाली पेटमा के हुन्छ, कुनै पनि ड्रग इजिली बडी एब्जर्ब हुन्छ है, खाली पेटमा ड्रग बडी इजिली एब्जर्ब हुन्छ है। अनि एब्जर्प्सन डिले भइहाल्छ, डिले आफ्टर फुड, अब हेर्नुहोस्, तपाईँले डक्टरले याद छ जहिले पनि भन्छ खानापछि खानु होला ड्रग, यानि खानापछि खायो भने त एब्जर्प्सन के हुन्छ, डिले। त हामीले त्यही चाहिरहेको हुन्छौँ के, कति केसमा हामी यो चाहिरहेको हुन्छौँ कि बरु ड्रग धीरे धीरे काम गरोस्, एकैपल्ट धेरै काम नगरोस्। त्यही भएर हामी चाहन्छौँ खाना रहोस्। हेर्नुहोस्, अब आफै सोच्नुहोस्, यहाँ स्टोमक छ यहाँ, अब यहाँ मानौँ कि अलरेडी यहाँ खानाहरू पच्नको लागि बसिरहेछन्, अब यसपछि ड्रग आयो भने त होइन, अब त्यो पहिला त भाइ खानाहरू पच्छ, धीरे धीरे खाना एब्जर्ब हुन्छ, त्यो सँगै धीरे धीरे ड्रग एब्जर्ब हुन्छ होइन। अब मानुहोस् पुरै पेट खाली हुन्थ्यो, मात्रै ड्रग हुन्थ्यो भने त पुरै एकैछिनमा एब्जर्ब हुन चान्स धेरै हुन्थ्यो। ठिक छ नि, तर खाना छ भने एब्जर्प्सन के भइहाल्छ, अलिक ढिलो भइहाल्छ। ठिक छ, र अर्को फ्याक्टर मानौँ कि ग्यास्ट्रो इन्टेस्टाइनल डिजिज छ। के छ, ग्यास्ट्रो इन्टेस्टाइनल डिजिज, यानि कि तपाईँलाई पेट सम्बन्धी कुनै रोग छ, है। सो ग्यास्ट्रो इन्टेस्टाइनल डिजिजहरू छ भने पक्कै पनि अब पेटमै रोग छ भने पेटबाटै एब्जर्ब हुने होइन खाना, त रोगै छ पेटमा त एब्जर्ब हुन्छ छिटो। सो दिस डिजिज एफेक्ट एब्जर्प्सनलाई के गर्छ, एफेक्ट गर्छ, यानि एक्चुअली के गराउँछ, डिक्रिज गर्छ। के गर्छ, बुझ्नुभयो नि, सक्यो। अर्को थर्ड फ्याक्टर के भयो, फर्स्ट पास मेटाबोलिजम। के, फर्स्ट पास मेटाबोलिजम। सो फर्स्ट पास मेटाबोलिजम हेर्नुहोस्, जति धेरै फर्स्ट पास मेटाबोलिजम भयो त्यति बडी ब्लडमा के जान्छ, बडी कि कम, हेर्नुहोस्, जति धेरै फर्स्ट पास मेटाबोलिजम भयो त्यति ब्लडमा के जान्छ, कम जान्छ होइन। सो मोर द फर्स्ट पास मेटाबोलिजम होइन, सो मोर द फर्स्ट पास यो हेर्नुहोस्, फर्स्ट पास मेटाबोलिजम भनेको के हो, तपाईँले जुन जिआई ट्र्याक्टबाट पहिला खाना लिभरतिर जान्छ र लिभरमा गएर खाना एकचोटि मेटाबोलाइज हुन्छ, त्यसपछि बल्ल सिस्टेमिक सर्कुलेसन जान्छ, यसलाई हामीले के भन्छौँ, फर्स्ट पास मेटाबोलिजम। सो मोर द फर्स्ट पास मेटाबोलिजम होइन, लेसर द ड्रग रिचिङ टु सिस्टेमिक सर्कुलेसन होइन। सिस्टेमिक सर्कुलेसनमा के हुन्छ, त्यति धेरै ड्रग लेस रिच गर्छ
हैन, यानी त्यो ड्रगको पक्कै पनि के भयो त बायोअभाइलेबिलिटी कम भइहाल्यो। ठिक छ नि, त यो पनि एउटा फ्याक्टर भयो ड्रगको एब्जर्प्सनमा गडबड गर्ने। अब हेर्नुहोस् के भन्छ तपाईँलाई, अर्को फ्याक्टर के छ तपाईँलाई, ग्यास्ट्रिक इम्पटिङ। के त ग्यास्ट्रिक इम्पटिङ। हेर्नुहोस्, मानौ तपाईँको पेट छिटो छिटो तपाईँको बडी पेटबाट खाना पचिरहेछ भने त्यति छिटो तपाईँको बडीबाट ड्रग पनि पचेर तपाईँको ब्लडमा गइहाल्छ। जति ढिलो पच्छ खानाहरू भने त्यति ढिलो ड्रग पनि के हुन्छ, पच्छ। ठिक छ नि। सो ग्यास्ट्रिक इम्पटिङ भनेको पेट खाली हुनु। इट इज डिफाइन्ड एज इम्पटिङ अफ स्टोमक। स्टोमकलाई खाली गर्ने जुन प्रोसेस हुन्छ त्यसलाई हामीले के भन्छौँ अरे, ग्यास्ट्रिक इम्पटिङ। अब हेर्नुहोस्, कति कुराले ग्यास्ट्रिक इम्पटिङलाई फेभर गर्छ, कति कुराले इन्हिबिट गर्छ। जस्तो मानौ कि मैले यस्तो ड्रग खाएँ जसले मेरो पेटलाई छिटो छिटो सफा गरिरहेछ, छिटो छिटो त्यहाँ खानाहरू पचाइरहेछ भने त्यति छिटो छिटो के हुन्छ, ग्यास्ट्रिक इम्पटिङ बढी हुन्छ, फास्ट भइहाल्छ। अनि त्यति छिटो छिटो पेटबाट खाना तलतिर गइहाल्छ, हो कि होइन। सो के हुन्छ, सो त्यस्तो एजेन्टलाई हामीले के भन्छौँ, ग्यास्ट्रोकाइनेटिक एजेन्ट भन्छौँ। के भन्छ, ग्यास्ट्रोकाइनेटिक एजेन्ट्स। जस्तो इक्जाम्पलको लागि मेटोक्लोप्रोमाइड, जस्तो मेटोक्लोप्रोमाइड, डोमपेरिडोन, योहरू भनेको के हो, योहरू भनेको पेटलाई छिटो छिटो खाली गर्ने एजेन्ट्सहरू हो। जति छिटो पेटलाई खाली गर्छ त्यति छिटो ड्रग पनि एब्जर्ब भइहाल्छ। सो ग्यास्ट्रिक इम्पटिङ एजेन्ट्स दियो भने यसको मतलब ड्रग पनि के हुन्छ, फास्टर एब्जर्प्सन हुन्छ। ठिक छ नि। ओके, सो ग्यास्ट्रोकाइनेटिक एजेन्टले के गरिदिन्छ, प्रोमोट गर्छ ग्यास्ट्रिक इम्पटिङ, प्रोमोट ग्यास्ट्रिक इम्पटिङ, यानी कि पेटलाई छिटो छिटो के गराइदिन्छ, इम्पटिङ गराइदिन्छ, यानी कि खाली गराइदिन्छ। ठिक छ। अर्को कुरा के भन्छ तपाईँलाई, अब हेर्नुहोस्, मानौ कि तपाईँले अब त्यस्तो मानौ कि फ्याटी फुड खानुभयो। के त फ्याटी फुड। त फ्याटी फुडले के गर्छ, तपाईँको ग्यास्ट्रिक इम्पटिङ छिटो छिटो हुन दिँदैन। यानी पेट, तपाईँ आफै सोच्नु भएन न, कहिलेकाहीँ तपाईँले मासु जुन दिन खानुहुन्छ त्यो दिन, जुन दिन भात दाल खानुहुन्छ त्यो दिन, कुन दिन तपाईँलाई दिशा छिटो लाग्छ, मासु कि भात दाल खाने दिन? भात दाल खाने दिन। किन? मासुमा के हुन्छ, फ्याट हुन्छ। त फ्याटी फुडले के गर्छ, ग्यास्ट्रिक इम्पटिङलाई डिले गरिदिन्छ। के गरिदिन्छ, यानी कि पेट छिटो छिटो खाना पच्दैन, पेटबाट तलतिर जाँदैन। ठिक छ नि। सो फ्याटी फुडले ग्यास्ट्रिक इम्पटिङ डिले गरिदियो। त मानौ कि कुनै तपाईँ ड्रग खानु भइरहेछ, अब तपाईँलाई मन छ त्यो ड्रग स्लोली एब्जर्ब होस्, त तपाईँ फ्याटी फुडसँग खाइदिनुहोस्। फ्याटी फुडसँग खायो भने भाइ त्यो खाना पनि ढिलो पच्छ, तपाईँको खाना तपाईँ दबाई पनि छिटो तल, आई मिन लेटले दबाई पनि एब्जर्ब हुन्छ। जति छिटो मानौ कि तपाईँले खाना एब्जर्ब गराइदिनु भयो होइन, त्यति छिटो दबाई पनि एब्जर्ब भइहाल्यो। ठिक छ नि। सो ग्यास्ट्रिक इम्पटिङ डिले भयो भने के गर्छ, ड्रग एब्जर्प्सन पनि के भइहाल्छ, अल्सो डिले। ठिक छ। ओके, सो आई गेस तपाईँले यो कन्सेप्ट बुझ्नुभयो कुरा। फ्याक्टर तपाईँलाई एज छ। हेर्नुहोस्, अब के हुन्छ, तपाईँको जुन ग्यास्ट्रिक इम्पटिङ जुन हुन्छ नि, ग्यास्ट्रिक इम्पटिङ होइन, ग्यास्ट्रिक इम्पटिङ भनेको खाना पचाउने उसको जुन स्टोमकबाट जुन इन्टेस्टाइनसम्म जाने जुन टाइम हुन्छ त्यो टाइमलाई हामीले के भन्छौँ, ग्यास्ट्रिक इम्पटिङ टाइम। यानी स्टोमकबाट जुन यो इन्टेस्टाइनसम्म जुन खाना जाने टाइम हुन्छ यसलाई के भन्छ हामीले, ग्यास्ट्रिक इम्पटिङ टाइम। अब हेर्नुहोस्, बच्चाहरूमा के हुन्छ, यो ग्यास्ट्रिक इम्पटिङ टाइम अलिक कम हुन्छ, यानी कि बच्चाहरूमा थोरै समयमा खाना पचिहाल्छ। तर एडल्टहरूमा अलिक बढी हुन्छ र ओल्ड एजहरूमा अझै बढी हुन्छ। त्यही भएर बुढो मान्छेहरूमा अलिक बढी कन्स्टिपेसनको चान्स हुन्छ। ठिक छ नि। सो ग्यास्ट्रिक इम्पटिङ टाइम तपाईँले के हुन्छ, एउटा फिमेलहरूमा धेरै हुन्छ है। किन? फिमेलको हर्मोनको कारणले गर्दाखेरि। फिमेलको हर्मोनहरूले के गर्छ तपाईँलाई, यो ग्यास्ट्रिक इम्पटिङ छिटो हुनै दिँदैन। ठिक छ नि। त ग्यास्ट्रिक हर्मोन छिटो मतलब ग्यास्ट्रिक इम्पटिङ छिटो भएन भने तब त खाना एब्जर्ब हुन टाइम लाग्छ। त्यही भएर फिमेलहरूमा धेरै कन्स्टिपेसन देखिन्छ क्या। त खाना एब्जर्ब हुन टाइम लाग्यो भने, त्यो खाना एब्जर्ब हुन टाइम लाग्छ भने ड्रग पनि एब्जर्ब हुन टाइम लाग्छ नि। यानी के बुझ्नुभयो कि ग्यास्ट्रिक इम्पटिङ टाइम तपाईँलाई एज जुन छ यो कस्तो छ, यदि लेस एज छ भने यानी कि मतलब चिल्ड्रेनहरूमा लेस हुन्छ टाइम, लेस टाइम मतलब लेस ग्यास्ट्रिक इम्पटिङ टाइम, यानी कि छिटो एब्जर्प्सन, यानी कि मोर ऱ्यापिडली एब्जर्प्सन। तर यदि यो एडल्ट छ भने या ओल्ड एज छ भने मोर टाइम, यानी ग्यास्ट्रिक इम्पटिङ गर्न कति टाइम लिन्छ, बढी टाइम लिन्छ। बढी टाइम लियो भने लेस मतलब के भन्छ तपाईँलाई स्लोली एब्जर्प्सन हुन्छ। के हुन्छ बुझ्नुभयो नि कुरा।
सो तपाईँले एज अनुसार पनि फरक पऱ्यो कि परेन? बच्चाहरूमा अहिले छिटी खाना पचिहाल्छ, एडल्टहरूमा अलि ढिलो खाना पच्छ। त्यही कारण छ कि बच्चाहरूले दिनभरिमा 4 चोटि खाना खान्छ, तर एडल्टहरू दिनभरिमा 2 चोटि मात्रै खायो भने पुगिरहेको हुन्छ उनीहरूलाई। त बुझ्नुभयो नि कारण? ओके। को हामीले हेरौँ अर्को फ्याक्टर के छ? ब्लड फ्लो थ्रु ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट। के त? ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट। ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्टलाई हामीले के पनि भन्छौँ त? जिआइटी पनि भन्छ, यानि कि जिआई ट्र्याक्टबाट है। सो हेर्नुहोस्, अब आफै सोच्नुहोस् न, धेरै ब्लड गयो, धेरै जब मानौँ कि स्टोम्याक छ, स्टोम्याक वरिपरिमा जति धेरै ब्लड भयो भने त्यति धेरै न बढी एब्जर्ब गर्छ। जति लेस ब्लड फ्लो भयो भने त्यति लेस एब्जर्ब गर्छ। अब मानौँ कोही पेसेन्टको सकमा छ, लेट्स सपोज कोही पेसेन्ट सकमा छ, सो उसको जिआई ट्र्याकको वरिपरि ब्लड कम फ्लो भइरह होला कि बढी फ्लो भइरह होला? कम फ्लो होला। सो लेस ब्लड फ्लो भयो। सो लेस ब्लड फ्लो हुने बित्तिकै एब्जर्प्सन के भयो? बढी कि कम? कम। सो लेस एब्जर्प्सन। ठिक छ नि? कुरा बुझ्नुभयो? यसको मतलब के भयो कि ग्यास्ट्रो इन्टेस्टाइनल, सो मोर द ब्लड फ्लो, सो के कुरा भयो कि मोर द ब्लड फ्लो, जति धेरै ब्लड फ्लो हुन्छ मोर द एब्जर्प्सन, त्यति के हुन्छ? मोर द एब्जर्प्सन। ठिक छ? लेस ब्लड फ्लो, लेस द एब्जर्प्सन। ठिक छ? ओके। सो दिज वर द फार्माकोलोजिकल फ्याक्टर्स एन्ड फार्मास्युटिकल फ्याक्टर। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।